नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्रकार सम्मेलन गरेर विशेष अदालतमाथि गम्भीर आरोप सुझाएको छ। अख्तियारका अनुसार दोषी उम्काउने भूमिकामा विशेष अदालत हाबी भएको छ। बलियो आधार प्रमाण हुँदाहुँदै पनि प्रतिवादीहरूलाई सफाई दिने विशेष अदालतको भूमिकामा अख्तियारले बदनियत खुट्टाएको छ। विगतका अदालती नजिर विपरीत विशेष अदालत चलेको आरोप छ। अख्तियारको गम्भीर असन्तुष्टि छ। हामीले चलाएका मुद्दा अदालतले नियत बस्ने कमजोर पारिदिने गरेको छ र अभियुक्तलाई बचाउने गरेको छ। अख्तियारका धेरैजसो मुद्दामा अभियुक्तलाई जिताउने फैसला विशेष अदालतले लिएको तथ्याङ्क नै प्रस्तुत गरिएको छ। राज्यका दुई महत्त्वपूर्ण निकाय बीच टकरावको यो स्थितिले देशलाई जति नोक्सानी पुग्छ उति नै भ्रष्ट र अपराधीलाई फाइदा पुग्छ। उसै पनि भ्रष्टहरूको मनोबल हाबी भएको यो मुलुकमा कुनै भ्रष्टाचारलाई हाइसन्चो हुने गरी अख्तियार र विशेष अदालत जस्ता भ्रष्टाचार न्यूनीकरण गर्ने अङ्गहरू नै आपसमै आरोप प्रत्यारोपमा उत्रिएका छन्। जसरी प्रमाण पुगेका मुद्दामा समेत अदालतले अभियुक्तलाई उन्मुक्ति दिने गरेको आरोप अख्तियारको छ। उसै गरी अख्तियारले बदनियत राखेर मुद्दा चलाउने गरेको आरोप छ विशेष अदालतको। दुई निकाय बीचको यो अविश्वास र आरोप प्रत्यारोपले राज्यका अङ्गहरू विधि र नियम भन्दा व्यक्तिगत रिसिभी र प्रतिशोधका आधारमा चल्ने गरेको दयनीय हालत उजागर भएको छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सामाजिक सञ्जालमा चलेको नो नट अगेन अभियानमाथि कुनै पनि कारबाही नगर्न सर्वोच्चको आदेश। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न नमिल्ने ठहर। दलको विकल्प खोज्दै देशभर हजारौं स्वतन्त्र उम्मेदवार मैदानमा। जित निकाल्न भन्दा पनि जमानत जोगाउनै कठिन। मन्त्रीदेखि निर्माण व्यवसायी निर्वाचनमा होमिदा बजेट प्रभावित हुने निश्चित। विद्यमान चुनावी व्यवस्थाले अर्थतन्त्रमै धक्का। 4 महिनामा 6% मात्र विकास खर्च। मान्छे, वित्त र योजना चारैवटा कुरा समयमै पुर्याउनु पर्छ। T20 विश्वकपमा क्रिकेटमा भारतको लज्जास्पद हार। इङ्ल्यान्ड फाइनलमा प्रवेश। उपाधिका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। र युक्रेनको खियर्सन सहरबाट रुसी सेना फिर्ता हुने घोषणा। रुस समस्यामा परेको अमेरिकाको आकलन। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। सर्वोच्च अदालतले सामाजिक सञ्जालमा चलेको नो नट अगेन अभियानमाथि कुनै पनि कारबाही नगर्न आदेश दिएको छ। यो सँगै अब नो नट अगेनका अभियन्तामाथि कुनै पनि किसिमको कारबाही गर्न पाइने छैन। नो नट अगेनका नाममा विचार वा दृष्टिकोण व्यक्त गरेको आधारमा निर्वाचन आयोग लगायतका निकायहरूले सम्बन्धित व्यक्तिलाई कारबाहीको चेतावनी दिएका थिए। यो विषयमा अदालतले प्रवेश पाएपछि सर्वोच्चले यस पहिले अन्तरिम आदेश दिएको थियो। बिहिबार बसेको न्यायाधीशहरू सपना प्रधान मल्ल र सुषमलता माथिमाको संयुक्त इजलासले अभियन्तामाथि कारबाही नगर्न दिएको अन्तरिम आदेशलाई नै निरन्तरता दिएको हो। उम्मेदवारहरू विरुद्ध लालछनायुक्त अभिव्यक्ति दिएको भन्दै निर्वाचन आयोगले नो नट अगेन अभियानको फेसबुक पेज र ग्रुप बन्द गर्न निर्देशन दिएको थियो। त्यस्तै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरी नो नट अगेन पेज मार्फत दलका नेता विरुद्ध हुने अभिव्यक्ति र आक्रोशजन्य सामग्रीको अनुगमन गर्न आग्रह गरेको थियो। यस्तै नो नट अगेन पेजलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न समेत आयोगले आग्रह गरेको थियो। निर्वाचन आयोगले नो नट अगेन अभियान विरुद्ध जारी गरेको आदेश र निर्देशनले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले सर्वोच्चमा रिट दायर गरेका थिए।
सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले निर्वाचनका क्रममा देखिएका समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको छ। सत्ता गठबन्धनले अझै पनि बागी उम्मेदवारलाई फकाउन अन्तिम प्रयास गर्ने भएको छ। बिहिबार नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय सानेपामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका निर्वाचन परिचालन समितिमा आबद्ध नेताहरूको संयुक्त बैठक बसेर निर्वाचन परिचालनमा देखिएको समस्या समाधान गर्न पहल गर्ने निर्णय गरेको हो। बैठकले चुनावी अभियानमा देखिएको समस्या समाधान गर्दै जाने विषयमा छलफल गरेको छ। बैठकबारे जानकारी दिँदै नेपाली कांग्रेसका नेता तथा कांग्रेस निर्वाचन परिचालन सचिवालय समितिको सहसंयोजक दिव्यमणि राज भण्डारीले गठबन्धनका समस्या समाधान गर्दै धेरै भोट प्राप्त गर्ने गरी चुनावी अभियानमा जाने विषयमा छलफल भएको बताए। गठबन्धनभित्र भएका पार्टीहरूको भित्रमा देखिएका केही समस्या छ भनेदेखि त्यस समस्यालाई पनि निराकरण गर्दै जाने र चुनावमा कसरी चाहिँ म्याक्सिमम भोटहरू हासिल गर्नको निम्ति कसरी एउटा राम्रो समझदारीबाट चाहिँ हामी चुनावमा जानेको निम्ति चाहिँ बारेमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालले कतिपय ठाउँमा अझै पनि बागी उम्मेदवारहरू रहेकाले बागी फिर्ता गराउने विषयमा छलफल भएको बताए। त्यस्तै गठबन्धनका नेता कार्यकर्ताहरू नै चुनावमा सक्रिय नभएको भन्दै उनले त्यस्ता समस्या समाधानका लागि गठबन्धनमा छलफल अघि बढेको बताए। आफ्नै साथीहरू अलिकति सक्रिय पनि नभएको भन्ने छ। यो हामीले एउटा समस्याको अब सबैतिर के छ कस्तो छ भन्ने विषयमा हामी समस्याहरूको बारेमा आज छलफल भए। यसबारेमा कसरी समाधान गरिन्छ भन्ने हिसाबले अलिकति केही विषयमा नेतृत्वसँग कुरा गर्ने र अधिकतम परिचालन गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्यौँ। आज छलफल मात्रै थियो। बैठकमा नेपाली कांग्रेसको तर्फबाट नेताहरू अम्बिका बस्नेत, दिव्यमणि राज भण्डारी र सुरेश आचार्यको सहभागिता थियो भने नेकपा माओवादी केन्द्रबाट महेश्वर दाहाल, गोविन्द आचार्य र विष्णु सापकोटाको सहभागिता थियो। त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट लक्ष्मण केसी, लोकतान्त्रिक समाजवादी पार्टीबाट दामोदर आचार्य र राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरीको उपस्थिति रहेको थियो। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेता कार्यकर्ता निकै उत्साहका साथ भोट माग्दै मतदाताका घर घर पुगेका छन्। अनेकन हरकत गर्दै मतदाता रिझाउन भ्याइ नभ्याइ छ। उनीहरूलाई मतदातामा भने चुनावको खास उत्साह भने देखिँदैन। एक रिपोर्ट। उम्मेद्वार र नेता भोट माग्न हुल बाँधेर मतदाताका घर घरमा गइरहेका छन्। तर मतदाता भने जुन दलका नेता जुन पदमा पुगे पनि केही गर्ने होइनन् भनेर जनप्रतिनिधिहरूबाट आशा नै मारेर बसेका छन्। दिन त दिन मन छ किन छैन, दिन अस्ति नै स्थानीय चुनावमा पनि कति लडाईँ गरेर गएर दियो। अब दिने मान्छेलाई चिन्न भ्याएन, तर भोट त उहाँकै लागि लडाईँ गरेर दियो होइन। तर अब अहिले नै दिन त दिन पर्ला, तैपनि अलि मनमा दुविधा नै छ। काठमाडौँ क्षेत्र नम्बर 6 का मतदातामा चुनावी राय के छ त बुझ्न हामी त्यहाँ पुग्दा अधिकांश मतदातामा चुनावको उत्साह खासै देखिएन। उनी हुन् काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 तारकेश्वर नगरपालिकाकी अमृता परियार। उनी पनि भोट हालेर जिताएका प्रतिनिधिले केही नगरेकाले मतदानमा खासै रुचि नभएको बताउँछिन्। के चाहिँ पुराउनु छ र अब आफ्नो दुःख आफैसँग छ होइन। अब पहिला सुरुमा अब भोट माग्दै आउनुहुन्छ, पछि गर्छौँ भने केही पनि गर्नु भएको छैन। गर्ने भन्ने अनि पछिबाट चाहिँ पहिला चाहिँ आश देखाउने, पछि केही नगर्ने, त्यस्तै त हो नि। भोट माग्न आउँदा ठूला कुरा गर्ने, सत्तामा पुगेपछि सबैलाई बिर्सने नेताहरूको पुरानै रोग हो। त्यसैले नेताहरूको यो प्रवृत्तिले आजित छिन् मीना नेपाली पनि। हामीलाई कसैले केही गर्न, हामी कसैलाई नै हाल्दैन भोट भने के भन्यो भने त्यो मान्छेले अब अहिले पालि दिदी हामीलाई हाल्नु, हामी तपाईँहरूको भएन भने हामीलाई बाटा हिँडेर थुक्क थुकिदिनु भन्ने कुरा नै गरे क्या। परियार र नेपाली जस्तै मनमाया राजवाहक र शोभा राजवाहकलाई पनि चुनावको खासै चासो छैन। मेरो मनमा चाहिँ राख्ने नि सोचै छैन। अब त्यसलाई कसलाई दिएर के हुने छ जस्तो लागिरहेछ कि मलाई चाहिँ। अब अहिले मान्छेहरू आउँछ घर घरमा नमस्ते नमस्ते भन्न आउँछ, अहिले उनीहरू परेपछि अब भोटमा सिधेसी र फेरि देखे पनि नदेखे गर्छ। खोइ अब कसलाई हाल्ने नि थाहै छैन, अहिलेसम्म हालेको छैन, कसलाई दिने थाहा छैन।
यी त प्रतिनिधि पात्र मात्रै हुन्। जनप्रतिनिधि मात्र फेरिने तर जनताका समस्या जहाँको त्यही र जस्ताको त्यस्तै रहेका कारण मतदाताहरू नेताका बोलीलाई केवल झुटका पुलिन्दा सरह मानिरहेका छन्। राजनीतिक दल र दलका नेताहरूले यसरी जनतामाथिको रजाई कहिलेसम्म जारी राख्ने? जनतालाई नेताहरूले बेवास्ता गर्ने प्रवृत्ति अझै पनि नसुधारे यसको सजाय जनताले दिने नै छन्। यसतर्फ हरेक राजनीतिक कर्मीले बेलैमा ध्यान पुर्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिले हिन्दू राष्ट्रको पक्षमा बहस गर्न प्रतिबद्धता जाहेर गर्ने उम्मेदवारहरूलाई आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदान गर्न आह्वान गरेको छ। महासंघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी राजनीतिक सक्रियता देखाएको हो। हिन्दू धर्मप्रति सद्भाव राख्दै आएका र चुनाव जितेपछि पनि संसदमा हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने प्रतिबद्धता जनाउने विभिन्न पार्टी र स्वतन्त्र उम्मेदवारहरूलाई आगामी निर्वाचनमा मतदान गर्न आफूहरूले आह्वान गर्ने निर्णय गरेको महासंघका उपसभापति प्रवीण घिमिरेले बताए। महासंघले धर्मप्रति घृणा फैलाउने तथा धर्मनिरपेक्षता र संघीयताको कलात गर्नेहरूलाई भने निर्वाचनमा मत नदिन आग्रह गरेको छ। संसदमा पुगेपछि पनि हिन्दू राष्ट्रका पक्षमा बहस गर्ने प्रतिबद्धता जाहेर गर्ने ठुला साना विभिन्न दलबाट उठेका र स्वतन्त्र उम्मेदवारहरूलाई आगामी निर्वाचनमा आफ्नो विवेकको मत प्रदान गर्न सबै मतदाताहरूमा हार्दिक आह्वान गर्दछौँ। महासंघले नेपाली जनताको बृहत धार्मिक एकता कायम गरेर धर्मनिरपेक्षता र संघीयतालाई परास्त गर्ने चेतावनी समेत दिएको छ। उपसभापति घिमिरेले कृषि, वन, पर्यटन, जलस्रोत र जडीबुटीको परिचालन गरेर 15 वर्षभित्र 50 लाख युवाहरूलाई देशभित्र रोजगारी दिने प्रबन्ध मिलाउन आफूहरू लागि परेको दाबी समेत गरे। मुलुकलाई चुनावी माहौलले गरमाएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरू उम्मेदवार रहेका क्षेत्रहरूमा त चुनावी प्रतिस्पर्धा नै रोचक छ। उच्च पदस्थ व्यक्तिहरू चुनावमा होमिएको जिल्ला मध्येको एक 12 जिल्ला पनि हो। त्यसैले पनि 12 को निर्वाचन प्रतिस्पर्धा रोचक देखिएको छ। एक रिपोर्ट। यता कता 2-4 जना साथीहरू लोभमा पर्नु भएको छ भने पनि उहाँहरूलाई फर्काउनु पर्यो, सही कुरो सम्झाउनु पर्यो। पूर्व मन्त्रीको चुनावी मैदान भएकाले पनि बाराको निर्वाचनमा प्रायको ध्यान केन्द्रित भएको देखिन्छ। बाराको क्षेत्र नम्बर 4 पूर्व मन्त्री समेत रहेका कृष्ण कुमार श्रेष्ठको निर्वाचन क्षेत्र हो। तनहुँ जिल्लाका श्रेष्ठ बारामा नेकपा एकीकृत समाजवादीको कोटाबाट चुनावी मैदानमा उत्रिएका छन्। उनका प्रतिस्पर्धीको रूपमा चुनावको मुखैमा जसपाबाट नेकपा एमाले प्रवेश गरेका एकवाल मिया रहेका छन्। मिया जसपाबाट 2074 को निर्वाचनमा यसै क्षेत्रबाट विजयी भएका थिए। यसै गरी स्वतन्त्र उम्मेद्वार मध्ये इच्छा बहादुर वाग्लेको अवस्था पनि यस क्षेत्रमा राम्रो देखिन्छ। त्यसैले पनि बारा निर्वाचन क्षेत्र नम्बर 4 मा बलियो रूपमा त्रिपक्षीय प्रतिस्पर्धा देखिने विश्लेषण राजनीतिज्ञहरूको छ। कृष्ण कुमार श्रेष्ठ किसान र इच्छा बहादुर वाग्ले बीचको प्रतिस्पर्धाले यस क्षेत्रको निर्वाचनमा प्रायको ध्यान बढी नै छ र यसलाई रोचक मानेर विभिन्न आंकलन गरिएका छन्। श्रेष्ठ र वाग्ले बीचको व्यक्तिगत रस्साकस्सीले पनि यस क्षेत्रलाई बढी चर्चामा ल्याइएको छ। यी दुवै उम्मेद्वार पुराना मित्र हुन्। व्यावसायिक जीवनमा यी करोडौं जग्गा कारोबार संयुक्त रूपमा गर्दथे। बाराको सिमारामा उनीहरूले दुवैले करोडौंको जग्गा संयुक्त लगानी गरी खरिद गर्ने तथा प्लटिङ गरी बिक्री गर्ने गरेका थिए। एक अर्काको राम्रो प्रशंसक समेत रहेका उनीहरू अहिले भने व्यक्तिगत दुश्मनीलाई मतदातामाझ नै छरपष्ट गरिरहेका छन्। सत्ता गठबन्धनबाट 12-4बाट श्रेष्ठले टिकट पाएपछि उनलाई हराउनैका लागि वाग्लेले पनि स्वतन्त्र उम्मेदवारी सोही क्षेत्रबाट दिएको टिप्पणी सतहमै छ। वाग्लेको उम्मेदवारीमा सारथी बनेका छन् मधेसको राजनीतिमा बलियो उपस्थिति राख्ने पूर्व मन्त्री प्रभु शाह। उनी वाग्लेको चुनावी प्रचारमा सघाउन रौतहटबाट बारा पुगेका थिए। श्रेष्ठ यसअघि 2074 को निर्वाचनमा तनहुँ 1बाट निर्वाचित भएका व्यक्ति हुन्। त्यसताका उनले कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गरेका थिए। यस पटकको चुनावमा सत्ता गठबन्धनबाट तनहुँ 1 मा पौडेलले नै टिकट पाएपछि श्रेष्ठ 12-4 मा ओर्लिएका हुन्। त्यसैले पनि उनलाई केही मतदाताले आगन्तुक उम्मेद्वारका रूपमा बुझेका छन्।
न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारतप्रतिको नीति स्पष्ट नभएको भन्दै आपत्ति जनाएका छन्। झापाको सुरुङ्गामा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले भारतप्रतिको नीति स्पष्ट पार्न प्रधानमन्त्री देउवासँग आग्रह गरे। अतिक्रमित जमिन भारतसँग वार्ता मार्फत फिर्ता ल्याइने ओलीको भनाइ छ। राष्ट्र र राष्ट्रियताको सवालमा सदैव अडिग रहने एमाले मात्रै रहेको बताउँदै उनले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कुनै पनि पार्टीले छेक्न नसक्ने दाबी गरे। गठबन्धन गरेन भने एमालेले सिद्ध्याउँछ भन्नुहुन्छ। गठबन्धन गर्दा झन् सजिलो भयो भन्छु म। एउटै थाङ्नामा गुटमुट्याएर लगेर हाल्नुहोस्। गठबन्धन भएछ अनेक अखडा पनि बनाउनु परेन, एउटै अखडामा खेल्यो आऊ भाइ। र यो मङ्सिर 4 गते यसको फैसला हुनेछ। यसमा यो एउटा महासङ्ग्राम। आधुनिक नेपाल निर्माणको अगुवाई गर्ने पार्टी एमाले भएको बताउँदै अध्यक्ष ओलीले देशमा देखाउन लायक कामहरू आफ्नो पार्टीले गरेको बताए। कार्यक्रममा नेकपा एमालेबाट झापा क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका उम्मेदवार एलपी सावा, झापा क्षेत्र नम्बर 4 ख का प्रदेश सभा सदस्यका उम्मेदवार भक्ति सिटौला लगायतले बोलेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा निर्वाचित स्वतन्त्र उम्मेदवारहरू बालेन शाह र हक साम्पाङको चर्चा चुलिएकै छ। उनीहरूलाई जितलाई राजनीतिक दलका नेताहरूले पनि आफ्नै किसिमले चर्चा र परिचर्चा गरे। बालेन हर्कको चर्चा चुलिएसँगै उनीहरूको निर्वाचन चिन्ह लिएर हतार हतार निर्वाचन आयोगमा दल दर्ता भयो। पत्रकार रवि लामिछानेले स्वतन्त्र पार्टी नै दर्ता गरे। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवार मनोनयन दर्तासम्म आइपुग्दा दर्तावाला पार्टी बाहेक हजारौंले स्वतन्त्र उम्मेदवारी दिए। तर शक्तिमा रहेका ठूला राजनैतिक दलहरू बीच नै गठबन्धन बनिरहँदा देशभरबाट मैदानमा उत्रिएका स्वतन्त्र उम्मेदवारहरू मध्ये कतिजनाले जमानत जोगाउन सक्लान् भन्ने प्रश्न उब्जिन थालेको छ। एक रिपोर्ट। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयर पदमा बालेन र शाहले अप्रत्याशित जित निकाले। धरान उपमहानगरपालिकाको मेयरमा पनि हर्क साम्पाङको अप्रत्याशित जित निस्कियो। संयोग दुवैजनाको निर्वाचन चिन्ह लौरो थियो। उनीहरूको जितसँगै लौरो चिन्हको पनि चर्चा चुलियो। हतार हतार गरी 2079 असार 29 गते इन्जिनियर अनन्तराज घिमिरेले आफ्नो अध्यक्षतामा हाम्रो नेपाल पार्टी दर्ता गराए। लौरो चिन्ह आफ्नो हातमा पारे। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका लागि निर्वाचन हुने भएपछि काठमाडौँ महानगरको मेयरमा पराजित भएका सुमन सायमीले स्वतन्त्र लौरो अभियान भन्दै देशव्यापी उम्मेद्वार खडा गरे। पार्टीको छद्म नामबाट स्वतन्त्र उम्मेद्वार भन्दै उनीहरू आफूहरूलाई स्वतन्त्र भनेर चिनाइरहेका छन्। पार्टी अध्यक्ष रहेका इन्जिनियर घिमिरे भने समानुपातिकको बन्द सूचीमा खस आर्य समूहको पहिलो नम्बरमा छन्। यो बाहेक देशैभर स्वतन्त्र उम्मेद्वारहरूको लहर चलिरहेको छ। प्रतिनिधि सभा सदस्यतर्फ मात्रै हाम्रो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 888 जनाले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाको क्षेत्रदेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको क्षेत्रमा समेत स्वतन्त्र उम्मेद्वार खडा छन्। 7 प्रदेशमा कति छन् स्वतन्त्र उम्मेद्वार? प्रदेश 1 मा 140, मध्य प्रदेशमा 298, बागमती प्रदेशमा 226, गण्डकी प्रदेशमा 43, लुम्बिनी प्रदेशमा 114, कर्णाली प्रदेशमा 12, सुदूरपश्चिम प्रदेशमा 33। देशैभर प्रतिनिधि सभा र प्रदेश सभाको सबैजसो क्षेत्रमा स्वतन्त्र उम्मेद्वार खडा भएका छन्। कतिपय निर्वाचन क्षेत्रमा ठूलो दलको चिन्ह भन्दा बढी स्वतन्त्र उम्मेद्वारको चिन्ह मतपत्रमा भेटिन्छ।
अमुक पार्टीका स्वतन्त्र वा स्वतन्त्रबाट नै मैदानमा उत्रिएका उम्मेद्वारहरूले राजनीतिक दलहरूले देशका लागि केही गर्न नसकेकाले आफूहरू राजनीतिमा आउनु परेको भन्दै मतदाता फकाइरहेका छन्। अहिलेसम्म राज्यको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूकै कारण मुलुकको आर्थिक विकास हुन नसकेको र जनताहरू प्रताडित बनिरहेको उनीहरूको तर्क छ। तर आफूहरूमा युवा जोश जाँगर रहेको बताउने गरेका उनीहरूको राजनीतिक भिजन भने शून्य देखिन्छ। आम नागरिकले उनीहरूलाई सहजै पत्याइहाल्ने अवस्था पनि देखिँदैन। त्यसैले मैदानमा खडा भएका दलविहीन स्वतन्त्र उम्मेद्वारहरू कतिले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जमानत जोगाउन सक्लान्, त्यसका लागि मङ्सिर 4 गते नै पर्खिनु पर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेपालको संविधानमा नै राजनीतिकदेखि हरेक क्षेत्रमा महिला आरक्षण सुनिश्चित गरेको छ। राजनीतिक दलदेखि राज्यको हरेक निकायमा महिला प्रतिनिधित्व गरिए पनि आगामी प्रतिनिधि सभा तथा प्रदेश सभामा बर्दिया जिल्लाबाट महिला प्रतिनिधित्व न्यून देखिएको छ। अधिकांश राजनीतिक दलहरूले महिला उम्मेद्वार नउठाएपछि महिला प्रतिनिधित्व न्यून रहने निश्चित छ। एक रिपोर्ट। मङ्सिर 4 गते हुने निर्वाचनका लागि बर्दिया जिल्लामा 49 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्, तर त्यसमध्ये महिला सहभागिता न्यून छ। 2वटा प्रतिनिधि सभामा महिला उम्मेद्वारी शून्य रहेको छ भने प्रदेश सभामा 3 जना महिलाको मात्र उम्मेद्वारी परेको छ। 33% त अगाडि गराउनको लागि पहिलो नम्बरमा त महिलाहरूको अब नेतृत्वको विकास गर्नुपर्छ। सबै ठाउँमा उम्मेदवारी मात्र दिएर लिने कुरो होइन कि पहिला अब नेतृत्व त्यो ठाउँमा विकास गरे भने उम्मेदवारी दिएर त्यो ठाउँमा पुग्नको लागि हामीले आवाज उठाउने कुरो नै सबभन्दा ठुलो कुरा हो। 3,15,284 मतदाता रहेको बर्दियामा पुरुषको तुलनामा महिला मतदाताको संख्या पनि बढी छ। तर महिला प्रतिनिधित्वका लागि दलहरूले ध्यान दिएका छैनन्। लामो समयदेखि राजनीति गरेका महिलाहरू प्रतिनिधि सभामा उम्मेद्वार नै हुन नपाएपछि महिलाको आत्मबल कमजोर बनेको नेपाल पत्रकार महासंघ बर्दियाका पूर्व अध्यक्ष राजेन्द्र प्रसाद धिताल बताउँछन्। बर्दिया जिल्लामा महिलाको सहभागिता प्रतिनिधि सभा संघीय प्रतिनिधि सभामा शून्य अवस्था देखिन्छ। यसले संविधानले प्रात्यभूत गरेको महिलाको अधिकार, महिलाको हकलाई पूर्ण रूपमा दलहरूले निषेध गरेका छन्, अवज्ञा गरेका छन् र दलहरूको यस्तो खालको रवैयाले उनीहरू संविधानप्रति प्रतिबद्ध छैनन्। प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 1 मा 10 जना तथा क्षेत्र नम्बर 2 मा 8 जना चुनावी मैदानमा रहेका छन्। 4वटा प्रदेश सभा रहेको यो जिल्लामा 1 क मा 8 जना र 1 ख मा 11 जनाले उम्मेद्वारी दिएका छन्। यस्तै निर्वाचन क्षेत्र नम्बर 2 को क मा 6 जना र 2 ख मा 6 जनाले उम्मेद्वारी दिएका छन्। महिलाहरूको हकलाई सुनिश्चित गर्न अधिकांश राजनीतिक दलहरू पछाडि परेको देखिन्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको लागि यस जिल्लामा प्रतिनिधि सभातर्फ 2वटा र प्रदेश सभातर्फ 4वटा निर्वाचन क्षेत्र रहेकोमा 49 जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रनु भएको छ। तपाईले भने जस्तै प्रतिनिधि सभातर्फ महिला उम्मेदवारको संख्या शून्य नै छ भने प्रदेश सभातर्फ 3 जना महिला उम्मेदवारहरू चुनावी प्रतिनिधिमा उत्रनु भएको छ। राजनीतिक दलहरूले जतिसुकै आफ्नो एजेन्डामा महिला सहभागिताको कुरा उठाए पनि वास्तविक रूपमा भने महिला सहभागिता एजेन्डामा मात्र सीमित बनेको देखिन्छ। महिलाहरूका लागि हक प्रदान गरेको छ 33% महिला सहभागिता भनेर त्यसको पालना समेत भएको देखिँदैन, जसले गर्दा उनीहरूको हक सुनिश्चित गराउन के नेपालका राजनीतिक दलहरू सक्रिय छन् त भन्ने प्रश्न चिन्ह समेत खडा भएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। नेपाल बार एसोसिएसनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतको न्यायिक स्वतन्त्रतामाथि आघात पुर्याएको बताएको छ। एसोसिएसनले बिहिबार पत्रकार सम्मेलन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत मंगलबार विशेष अदालतले फैसला गरेका मुद्दाहरूको पुनरावेदनका लागि सर्वोच्चमा गएको विषयमा जानकारी दिने गरेको पत्रकार सम्मेलन मार्फत न्यायिक स्वतन्त्रतामा आघात पुर्याएको बताएको हो। आयोगले गत मंगलबार चालू आर्थिक वर्षमा विशेष अदालतबाट फैसला भएका मुद्दाहरूमा आयोगको चित्त नबुझी सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन गरिएका मुद्दाहरूको सम्बन्धमा पत्रकार प्रवक्ता भेटघाट कार्यक्रम राखेको थियो। सो कार्यक्रम मार्फत विशेष अदालतले फैसला गरेका 124 वटा मुद्दाहरूमा चित्त
नबुझे सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी गराइएको थियो। आयोगले न्यायालयप्रति आक्षेप लाग्ने भाषा र शैलीको प्रयोग गरेको बार एसोसिएसनका कार्यवाहक अध्यक्ष हर्कबहादुर रावलले बताए। आयोगले आफ्नो अधिकार क्षेत्रको उल्लङ्घन गर्दै स्वतन्त्र न्यायपालिकाको अवधारणामाथि आँच पुर्याएको रावलको भनाइ छ। न्यायपालिकाको निष्पक्षता र सक्षमतामा नै शङ्का उब्जन सक्ने भाषा शैलीको प्रस्तुति उचित मान्न सकिँदैन। अत राज्यका जिम्मेवार निकाय तथा पदाधिकारीहरूले विधिको शासनको अक्षरशः पालना गर्न र अदालतको स्वतन्त्रतामा आँच पुग्ने गरी यसरी अभिव्यक्तिहरू नदिन नेपाल बार एसोसिएसन ध्यानाकर्षण पनि गर्दछ। धन्यवाद। कार्यवाहक अध्यक्ष रावलले आयोगले संविधान र कानूनले निर्दिष्ट गरेको प्रक्रिया अनुरूप सम्बन्धित निकाय मार्फत न्यायिक निरूपण गर्न सकिने विषयलाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको बताए। न्यायपालिकाको निष्पक्षता र सक्षमतामा नै शङ्का उब्जन सक्ने भाषा शैलीको प्रयोग भएकाले त्यसलाई उचित मान्न नसक्ने रावलको भनाइ छ। हामी निरन्तर न्युजमा छौँ। मुलुक निर्वाचनमय भएको छ, त्यसैले पनि विकासे मन्त्रीदेखि निर्माण व्यवसायको ध्यान निर्वाचनमै केन्द्रित छ। यसको प्रत्यक्ष प्रभाव विकास निर्माणका कामहरूमा परिरहेको देखिन्छ। यसै पनि सामान्य परिस्थितिमा नै बजेट खर्चको अवस्था लक्ष्य अनुरूप हुन नसक्ने विद्यमान परिस्थितिमा चुनावी माहौलले खर्चको अवस्थालाई थप प्रभावित पार्ने निश्चित छ। एक रिपोर्ट। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षको 4 महिना पूरा हुनै लाग्दा 6% हाराहारी विकास खर्च भएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटमा पुँजीगत शीर्षक अन्तर्गत 3 खर्ब 80 अर्ब रुपैयाँ छुट्याएका छन्। यो अनुसार 4 महिनामा 1/3 अर्थात् 1 खर्ब 27 अर्ब रुपैयाँ खर्च हुनुपर्छ। तर अहिलेसम्म जम्मा 23 अर्ब मात्रै खर्च भएको छ। अझ यस वर्ष सरकारको आम्दानी घटेकाले स्रोत सुनिश्चित गर्न मन्त्रालयलाई समस्या पर्ने र यसले विकास खर्चमा असर पुर्याउने देखिएको छ। पुँजीगत खर्च 6.12% भएको चाहिँ तथ्याङ्क छ। त्यसै गरी चालु खर्च चाहिँ 22.25% खर्च भएको देखिन्छ हाम्रो चाहिँ अकाउन्ट्समा। त्यसै गरी आम्दानीतर्फ चाहिँ राजस्व आम्दानी जुन हुन्छ त्यो भनेको ट्याक्स रिभेन्यू र नन ट्याक्स रिभेन्यू दुइटै गरेर 17.53% चाहिँ आम्दानी भएको चाहिँ महालेखा नियन्त्रण कार्यसँग रहेको अभिलेखबाट त्यो देखिन्छ। सरकारको आम्दानी र विकास खर्चको यही स्थिति रहने हो भने वर्षको अन्त्यमा 75 अर्ब रुपैयाँ मुस्किलले खर्च हुन्छ। यस वर्ष महँगी र चर्को ब्याज दरले निर्माण क्षेत्र प्रभावित हुँदा पनि खर्चमा असर परेको छ। समयमै बजेट खर्च होस् भनेर संविधानले नयाँ आर्थिक वर्ष सुरु हुनुभन्दा 1.5 महिना अघि बजेट ल्याउनु पर्ने व्यवस्था गरेको छ। तर कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व जिम्मेवार नहुने र उचित योजना नबन्ने प्रवृत्तिले बजेट खर्चमा सधैँ ढिलाइ हुने गरेको छ। सानसाना थुप्रै प्रोजेक्ट खर्च छन्, तिनीहरूलाई चाहिँ व्यवस्थापनमा हामी असाध्य पछाडि परेका छौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो के भने इन्स्टिट्युसन, मान्छे, वित्त र योजना चारैवटा कुरा समयमै पुर्याउनुपर्छ। अख्तियारी दिनासाथ पनि अब के भने कहिले मान्छे नहुने, कहिले चाहिँ नि समयमा जस्तै मन्त्रालयसम्म पुग्यो, मन्त्रालयबाट आफ्नो आफ्नो प्रोजेक्ट्सहरूमा अफिसहरूमा जिल्लामा नपुग्ने अथवा त्यहाँ ढिलो जस्तै अहिले आएर यो प्रोसेसमा बढी ढिलाइ देखिएको छ। त्यसले गर्दाखेरि पनि र तेस्रो चाहिँ के भने यो राजस्व र खर्चकै तालमेलमा अलिअलि समस्या छ। देश चुनावी माहौलले निकै तातेको छ। सरकारका मन्त्रीदेखि निर्माण व्यवसायीसम्म चुनावी प्रचार प्रसारमा होमिएका छन्। चुनावमा निर्माण कार्य अवरुद्ध हुने भएकाले बजेट खर्चको स्थिति झनै सुस्ताउँदै जाने अनुमान अर्थ मन्त्रालयको छ। विगतका वर्षमा पनि बजेट खर्च निकै कम हुने गरेको थियो।
बजेट खर्च बढाउने योजना अनुरूप दलहरूले विकास निर्माण सम्बन्धी निकै आकर्षक र अपत्यारिला योजनाहरू अघि सारेका छन्। त्यस्ता योजनाहरू सम्पन्न गर्नका लागि के कसरी स्रोतहरू व्यवस्थापन गर्ने जस्ता विषयहरू समेटिएका छैनन्, जसको कारण बजेट खर्च न्यून हुने अवस्थाको अन्त्य फेरि पनि नहुने भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। अब बिजनेस न्यूज। नेपाल बीमा प्राधिकरणले लघु बीमा कम्पनीको लाइसेन्स चुनावपछि मात्रै वितरण गर्ने भएको छ। चुनावका बेला निर्वाचन आचार संहिता पालना गर्नुपर्ने भएकाले लाइसेन्स वितरणको प्रक्रिया अगाडि नबढाइएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गएको भदौमा आवेदन खुलाएकामा 31 कम्पनीले निवेदन दिएका थिए। परेका प्रस्तावमाथि मूल्याङ्कन पनि नभएको प्राधिकरणले जनाएको छ। मूल्याङ्कनमा उच्च अङ्क पाउने 7 वटाले मात्रै लघु बीमाको लाइसेन्स पाउनेछन्। प्राधिकरणले 3 वटा जीवन र 4 वटा निर्जीवन बीमाका लागि आवेदन मागेको थियो। 70 करोड रुपियाँ चुक्ता पुँजी तोकिएको लघु बीमा सञ्चालनका लागि आवेदन दिने मध्ये अधिकांश बैंक तथा वित्तीय संस्था छन्। शेयर बजार परिसूचक नेप्से फेरि 1900 अङ्कभन्दा तल झरेको छ। नाफा सुरक्षित गर्नेको दबावले बिहिबार बजार 23.52 अङ्कले घटेको छ। कारोबारमा आएका 13 वटै समूहले बजारमाथि दबाव सिर्जना गरेका थिए। 171 कम्पनीको शेयर मूल्य गर्दा 13 वटाको बढेको छ। 1 अर्ब 12 करोड रुपियाँको शेयर किनबेच भएको छ। तिहारपछि केही दिन लगातार बढेको अवस्थामा नाफा सुरक्षित गर्नेहरू बढ्दा बजारले रङ परिवर्तन गरेको विश्लेषण गरिएको छ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सामाजिक सञ्जालमा चलेको नो नट अगेन अभियानमाथि कुनै पनि कारबाही नगर्न सर्वोच्चको आदेश। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न नमिल्ने ठहर। दलको विकल्प खोज्दै देशभर हजारौं स्वतन्त्र उम्मेदवार मैदानमा। जित निकाल्ने भन्दा पनि जमानत जोगाउनै कठिन। मन्त्रीदेखि निर्माण व्यवसाय निर्वाचनमा हुमिदा बजेट प्रभावित हुने निश्चित। विद्यमान चुनावी व्यवस्थाले अर्थतन्त्रमै धक्का। 4 महिनामा 6% मात्रै विकास खर्च। वित्त र योजना चारैवटा कुरा समयमै पुर्याउनु। T20 पुरुष विश्वकप क्रिकेटमा भारतको लज्जास्पद हार। इङ्ग्ल्यान्ड फाइनलमा प्रवेश। उपाधिका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। र युक्रेनको खेर्सन सहरबाट रुसी सेना फिर्ता हुने घोषणा। रुस समस्यामा परेको अमेरिकाको आंकलन।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै पाली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेडलाइन्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।